संविधान सकियो। दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने के हुन्छ भन्ने कुरो संविधानमा कहाँ लेखा छ? अब आओस् सङ्कट र निस्कियोस् निकास। डरले अरू पनि डरले छुलछुल भएका छन्। अहिले राष्ट्रपतिले गरेको कदम ठिक छ, यत्रो हिम्मत गर्नु होला भन्ने लाग्या रहेन रहेछ। आज मात्रै हिजोका दिनमा मात्रै प्रष्ट प्रमाणित भयो उहाँ मदन भण्डारीको सच्चा गृहिणी हुनुहुँदो रहेछ। चुनाव नहुन पनि सक्छ। पूर्व राष्ट्रपतिको काम भत्ता सरकारले देखेछ, खाने बस्ने भगवानको नाम लिने, त्यो राम्रो हो। उहाँले किन रूपा कटवाललाई किन अड्याउनु भयो त? उहाँलाई पो सोध्छु अब म। तपाईले प्रधानमन्त्री त्यतिखेरको तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कार्यकारी प्रधानमन्त्रीले भनेको नमानेर रूपमाङ्गा कटवाललाई तपाईले किन अड्याउनु भयो? संविधान तपाईले चाहिँ मिच्नु भएको थियो, त्यसकारण तपाईसँग बोल्ने नैतिक अधिकारै छैन। राष्ट्रपतिले जे गर्नुभएको छ मुलुकको हितको लागि गर्नुभएको छ। स्वर्णिम अक्षरमा आफ्नो इतिहास रच्नु भयो। स्याबासी दिया छ। स्याबास, देशैले स्याबासी दियो, संसारभरि रहेका नेपालीले स्याबासी दिए नि त राष्ट्रपतिले। यो कदमको लागि नेपाली जनताहरू मर्न पनि तयार छन्। आर्जु म्याम र प्रचण्डजी चाहिँ इन्डिया गइसकेपछि चाहिँ नागरिकता त हामी जसरी पनि गराइहाल्छौँ नि, बहुमत हाम्रै छ भन्ने हिसाबले ल हुन्छ तिमीहरू प्रधानमन्त्री भन्ने हिसाबबाट के पाउनुभयो? धज्जी उडेको छ। राष्ट्रपतिलाई सुरक्षा सेनाले दिन्छ, सेनाले दिएनन् भने नेपाली जनताले दिन्छन्। परमाधिपतिको अर्डर हाम्रो सेनाले मान्छ। मुलुक गयो, राष्ट्रपतिले अलिकति हिम्मत गरेर सेनाको कन्फिडेन्स लिएर सैनिक शासन लगाइदिए पनि हुन्छ। यही बेलामा 5 ठाउँबाट सिफारिस हुनुभएको थियो डाक्टर आर्जु राणा। तर किन एक ठाउँबाट उठ्नु भएन त? चुनावमा प्रत्यक्षमा किन होला लाग्छ? जमाना जफ्त हुन्थ्यो। खोला नाला मिचेर सार्वजनिक जग्गा हडपेर बनाएका मान्छेहरूलाई तलाउने मेयर भेटिएको छ। मेयर एक्लै हुनुहुन्न, सबै जनता उहाँसँगै छन्। राज संस्था हुनै पर्छ। प्रचण्डजी जन्मिनुभन्दा अगाडि, म जन्मिनुभन्दा अगाडि कैलाश पर्वत छ, मान सरोवर छ। डाक्टर साहब स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छ। शिरमा नेपाली टोपी लाएर आज यहाँ अन्तर्वार्तामा उपस्थित हुनुभएको छ। आजकै दिन देश विभाजित भएको छ नागरिकताको प्रकरणलाई लिएर। हजुर, राष्ट्रपतिले नागरिकता विधेयक जुन दोस्रो पटक गयो त्यसलाई प्रमाणित गरिदिनु भएन भनेर कतिपय व्यक्तिहरू समर्थनमा छन्, कतिपयले त्यसको विरोध गरिरहेका छन्। सत्ता गठबन्धन पनि छलफलमा जुटेका छन्। डाक्टर साहब, राष्ट्रपतिले यो नागरिकतामा अहिले यो प्रमाणीकरण नगर्नुको अन्तर्य के होला तपाईलाई के लाग्छ? यो नागरिकता सम्बन्धी कुरा चाहिँ धेरै वर्ष अगाडिदेखि जहिले पनि विवादित भएर आइराखेकै छ। मुलुकभित्रका हाम्रा पाउनुपर्ने नागरिकहरूले सजिलै नागरिकता पाउनुहोस्, त्यो हामी सबैले त्यही नै चाहेको हो। कसैलाई दुःख नहोस्, नागरिकताको कारणबाट बाहिर जान नपाउने, नागरिकता बनाउन नपाउने, अरू बेनिफिट लिन नपाउने भन्ने कुरा चाहिँ नरहोस्। त्यो हामी सबै देशभरिका दाजुभाइ दिदीबहिनीहरूमा तपाईहरुलाई सजिलो होस् र गभर्नमेन्टले त्यो गरिदियोस्। अहिलेको जुन स्टेप छ, अब नागरिकता एउटा विधेयकको रूपबाट संसदबाट राष्ट्रपतिज्यूकोमा प्रमाणीकरणको लागि गयो। पहिलोचोटि उहाँले 15 दिनपछि केही सुझावहरू अथवा जिज्ञासाहरू सहित पठाउनु भएको थियो। त्यसरी जिज्ञासा राखेकोमा राष्ट्रपतिज्यूलाई हामीले त्यतिखेर नै धेरै धेरै धन्यवाद दिएका थियौँ। एज इट इज रबर स्ट्याम्प जस्तो भएर पास गरिदिनु, प्रमाणीकरण गरिदिनु भएन भनेर। दोस्रो चोटि झन् पेचिलो बनेको थियो, किनभने हाम्रा दुवै हाउसहरूले राष्ट्रपतिजीका ती जिज्ञासाहरू जुन जेन्युइन थिए, जसको चाहिँ कुनै न कुनै रूपबाट एन्सर दिँदा राम्रो देखिन्थ्यो, उहाँहरूले चाहिँ एक किसिमले बल मिच्याइ गरेको ठहरियो। हामी बहुमतमा छौँ, राष्ट्रपति त रबर स्ट्याम्प मात्रै हो, 15 दिनपछि फर्काउनु नै पर्छ, नफर्काइ उपाय नै छैन, जस्ताको त्यस्तै पठाइदिउँ भनेर उहाँहरूले त्यसमा एकदमै केही नै नगरिकन एज इट इज पठाइदिनु भयो। दोस्रो पटक मुलुक अब एउटा एक किसिमले भन्नुहुन्छ भने एउटा क्रिटिकल जस्तो थियो क्या। राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ कि हुन्न भन्ने कुरा देशभरि रहेका र संसारभरि रहेका नेपालीहरूले एकदमै ध्यान दिएर हेरेका थिए, चासोपूर्वक हेरिरहेका थिए, एकदमै चासोपूर्वक हेरेका थिए। र अधिकांशलाई के थियो भने राष्ट्रपतिज्यूले योचोटि हिम्मत गर्नुहुन्छ, आफू आफ्नो पोस्ट भन्दा पनि माथि मुलुकलाई चाहिँ सम्झिनुहुन्छ, मुलुकको हितलाई सम्झिनुहुन्छ भन्ने एउटा विश्वास थियो। र उहाँले सोही बमोजिम गरिदिनु भएको हुनाले म एउटा नेपाली नागरिकको नाताले म जस्ता हजारौँ र लाखौँ इभन करोडौँको सङ्ख्यामा हामी उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र यो स्टेपको लागि हामी बधाई पनि दिन चाहन्छौँ। राष्ट्रपतिले जे गर्नुभएको छ मुलुकको हितको लागि गर्नुभएको छ र उहाँले स्वर्णिम अक्षरमा आफ्नो इतिहास रच्नुभयो यो स्टेपले चाहिँ।
डाक्टर साहब अब उति बेला अब तपाईँ अहिले राजा ल्याउनु पर्छ मियोको रूपमा भनेर लागिराख्नु भएको छ। हजुर हो। यो एउटा प्रश्न म तपाईँलाई सोध्छु। हजुर। उति बेला राजाले संविधान उल्लङ्घन गरे भनेर राजा विरुद्ध आन्दोलन भएको थियो। हजुर। ती आन्दोलन गर्नेहरू हजुर गणतन्त्र घोषणा नभइकन त हुँदैन भन्नेहरू अब गणतन्त्रमा पनि संविधान त उल्लङ्घन भयो। हजुर। अब के फेरि राजतन्त्रको घोषणा अथवा के त अब? होइन यस्तो हुन्छ, पहिला पनि यो नागरिकता सम्बन्धी कुरामा यस्तो यस्तो छ भनेर राजा वीरेन्द्रले, तत्कालीन राजा वीरेन्द्रले सुप्रिम कोर्टमा पठाइदिएको हो। किनभने यो धेरै सेन्सिटिभ इस्यु छ। हामीहरू दुईटा ठुल्ठुलो जनसङ्ख्या भएको मुलुकका छिमेकी हौँ, हामी माइनोरिटीमा पर्छौँ। नेपालीले पाउन्, बाहिरका मान्छेले त्यो राजनीतिक अधिकार सहितको कुरा नपाउन् भन्ने कुरा छ क्या यहाँनिर। त्यसकारण यो धेरै नै अरू क्षेत्रबाट त हामी त्यसै पनि मिचाइमा परेकै छौँ। कालापानीमा हामीहरूले उतैका सेना राख्नु परेकै छ, चुचे नक्सा मेटाइदिनु भएकै छ। देशभरिका विभिन्न ठाउँहरूमा, सयौँ ठाउँहरूमा सीमा मिचिएका कुराहरू आइछन् पनि हामी खुम्चिँदैछौँ। अब नागरिकता ल्याएर उतैबाट भोटिङ राइट सहितको ल्याएर चाहिँ हामीहरूलाई अल्पमतमा पार्ने जुन खेल थियो, यो अहिले सबै नेपालीले बुझेको छ। राष्ट्रपतिले त्यो षड्यन्त्र परास्त गर्नुभयो, प्रष्ट बुझेरै परास्त गर्नुभएको हो। तर यसले त डाक्टर साहब संवैधानिक जटिलता आयो। नागरिकताको केसमा पनि हजुर देश विभाजित भयो। प्रधानमन्त्री विधेयक पारित गर्नुपर्छ नागरिकता भन्ने, पुष्पकमल दाहाल हामी राजीनामा होइन भने अदालत भन्ने, हिजोको दिनको कुरा भन्दैछु मैले। अनि राष्ट्रपति यी मेरा चासोहरू खोइ त सम्बोधन भएको, सम्बोधन गरिदेऊ न भन्ने। यसले एउटा ठुलो संवैधानिक जटिलता ल्यायो। संवैधानिक जटिलता चाहिँ सबैभन्दा धेरै चाहिँ कसलाई ल्यायो त भन्दा तिनै 5 दलका शीर्ष नेताहरू जो जसरी पनि पास गराउनु पर्थ्यो, जसरी पनि पास गराउन चाहन्थे। किनभने उहाँहरूलाई प्रधानमन्त्री उतैतिरबाट उहाँहरूको भिजिट भइसकेपछि धेरै जोड गरेको हो नि त। आरजू म्याम र प्रचण्डजी चाहिँ इन्डिया गइसकेपछि चाहिँ नागरिकता त हामी जसरी पनि गराइहाल्छौँ नि, बहुमत हाम्रै छ भन्ने हिसाबले ल हुन्छ तिमीहरू प्रधानमन्त्री भन्ने हिसाबबाट के पाउनु भयो त्यो चाहिँ उहाँहरूले नै जान्ने कुरा भयो। तर जनताले आशंका गर्ने ठाउँ प्रशस्त पाएका छन्। त्यसो भएको हुनाले नागरिकता सम्बन्धी कुरामा राष्ट्रपतिले जुन अडान लिनुभएको छ त्यो राष्ट्रिय अडान हो, त्यो मुलुकको हितमा छ। त्यसकारण अब हेर्नु, तर अधिकांश मान्छेहरू तिनै पार्टी भित्रका मान्छेहरू पनि राष्ट्रपतिले गरेको चाहिँ ठिकै हो मानेछन्, स्याबास देशैले स्याबासी दियो, संसारभरि रहेका नेपालीले स्याबासी दिए नि त राष्ट्रपतिलाई। तर राष्ट्रपतिलाई आजको दिनमा उहाँको मानमर्दन हुने गरेर, उहाँको अपमान हुने गरेर केपी शर्मा ओलीले लगाउनु भएको कोटको खल्तीमा राष्ट्रपति राखेर अनि केपी शर्मा ओलीले श्रीपेज लगाएर एउटा कार्टुन बनाइएको छ। हजुर त्यो यस्तो हो, पहिला पनि अब अध्यादेश आएकै हो। उहाँले अध्यादेशको अब यो के त्यतिखेरै पनि मैले नागरिकता सम्बन्धी कुरामा मैले विरोध गरेकै हो। चाहे केपीले ल्याएको होस्, चाहे देउपाजीले ल्याएको होस्, चाहे प्रचण्डजीले ल्याएको होस्, जोसुकैले ल्याएका हुन्। नागरिकता सम्बन्धी कुरामा जबसम्म देशवासीको कन्सेन्ट हुँदैन, जबसम्म हामीले प्रष्ट राम्रोसँग कुरा बुझ्दैनौँ, तबसम्म हामी मान्दैनौँ। तपाईँले त भर्खरै उठाउनु भयो कोर्टको कुरा। अब उहाँहरू कोर्टमा जान सक्नुहुन्छ, तर कोर्टको कुन चाहिँ हकीकत भएको छ त अहिलेको यो गणतन्त्रमा? हिजो बरु पञ्चायती कालमा कोर्ट उताको कोर्ट मैले लगाउने कोर्ट त्यसरी एक्सप्लेन गरिएको छ। अब हुन त पार्टी विशेषबाट गइसकेपछि पार्टीको सफ्ट कर्नर चाहिँ हुन्छ नै होइन। केपी शर्मा ओलीले हिजोको दिनमा के भन्नुभयो भने यो विधेयक फिर्ता ल्याऊ, हजुर अर्को विधेयक ल्याऊ, हजुर पारित गरिदिने जिम्मा मेरो। आजको दिनमा पनि एमालेको भातृ संगठन अनि राजसवियुले राष्ट्रपतिको कदम सही छ भनेर नारा जुलुस निकालिसक्यो। हजुर त्यही त, देश कन्फ्लिक्टमा जान अब एक किसिमले गयो। अर्थात् हामीले के भनेको थियो भने हाम्रो जुन यो संविधान ल्याइयो नि 12 बुँदे उतै गरियो अनि अरूतिरका इच्छा अनुसारका एजेन्डाहरू हालियो नि होइन। हामीले लेखेको संविधान यो थिएन, यसले मुलुकको भलो गर्दैन भनेर त्यतिखेरै भनेको हो र भलो गरेन नि त। हाम्रो कार्यपालिकाको धज्जी उडेको छ। हाम्रो कार्यपालिकाबाट प्रधानमन्त्री नबनेर परमादेशबाट बन्नु परेको छ। फेल भयो कार्यपालिका। त्यसकारण प्रतिपक्षीका मान्छेलाई बिन्ती गर्दै हजुर प्रधानमन्त्री भइदिनु पर्यो भनेर प्रतिपक्षका मान्छेलाई ल्याइयो भने कार्यपालिका सकिएको होइन र त्यो न्यायपालिकामा अब रह्यो न्यायपालिका
सरकार सम्बन्धी त्यो भयो। अब संसदकै कुरा गर्नुहुन्छ भने त अब त संसद त छैन नि त, न्याय व्यवस्थापिका त अहिले त छैन नि त। अब के होला डाक्टर साहब, सडक तात्ला कि अब अदालतको ढोका ढक्ड के हो? अब सुन्नु, तिनवटा कुरा रह्यो यहाँ, हामी तिनटैकै मात्रै कुरा गरौँ न प्लिज। कार्यपालिका कसरी बन्यो थाहा भइहाल्यो, व्यवस्थापिका सकियो, हुइन्ज्याल पनि उहाँहरूले भत्ता खानेर पचाउने भन्दा अरू धेरै कुरो मुलुकमा गरेको कुरा आएको छैन यहाँ। इभन नगएको दिनको पनि हाजिरी गरेछ। अझ उहाँहरूको दाउ त के थियो भने यसलाई चाहिँ जसरी भए पनि फागुनसम्म लाने थियो कि थिएन, त्यो प्रपोजल आएको हो कि होइन? राप्रपा एउटा यस्तो पार्टी थियो, राप्रपाको पनि अध्यक्षज्यू एकजना त हो सभासद, एकजना होइन, उहाँ एकजनाले नैतिकताको प्रश्न उठाउँदै राजीनामा दिनुभयो। त्यो राजीनामाले यस्तो तरङ्ग ल्याइदियो कि त्यो अगाडि बढ्नै सकेन र असोज 1 गतेदेखि अब हाम्रो चाहिँ व्यवस्थापिका छैन भन्ने कुरा आयो। रह्यो अध्यक्षको राजीनामाकै कारणले, त्यही कारण हो जम्मा, नभए त उहाँहरूले पेलपाल पारेर पछि फागुनसम्म लाने उहाँहरूको योजनै थियो त। तर आक्षेप लगाए सदनको बोझ हो घटेर गयो, के फरक पर्यो? हो को चाहिँ बोझ थियो भन्ने कुरा जनताको नजरमा जनताले बुझेका छन्। को चाहिँ बोझ थियो, अब को चाहिँ आउँदैछ भन्ने पनि अब हामी प्रेडिक्सन गर्न सक्छौँ। को चाहिँ बोझ थिए भन्ने कुरो अर्कालाई भन्नुभन्दा पनि अब त्यो अब सबै बुझेका छौँ होइन हामीले। त्यसकारण त्यो अरू व्यक्ति विशेषले भनेको कुरामा म जान्न। अब न्यायपालिकाको यति साह्रो हविगत भएको रहेछ यो गणतन्त्र आइसकेपछि कि न्यायाधीशहरू सिधै शम्भु थापाले भन्नुभयो घुस खान्छन्, घुस लिन्छन्, घुस बिना निर्णय नै हुँदैन। एक अर्को कुरो, चोलेन्द्र शमशेरज्यूकै भाषा दोहोऱ्याउने हो भने पनि, ल्याङ्ग्वेज दोहोऱ्याउने हो भने पनि के भन्नुभयो, पार्टीले छानेर पठाउँछ पार्टीको कार्यकर्ता, अनि यहाँ आउँछ र पार्टीको निर्देशन बमोजिम न्याय गर्छ भनेपछि न्यायपालिका पनि ध्वस्त भयो। हाम्रा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै ध्वस्त भए भन्नुको मतलब संविधान सकियो। अब नयाँ किसिमले सोच्नुपर्ने हुन्छ। अब मङ्सिर 4 गते नयाँ मान्छेहरू, यङ मान्छेहरू, स्वतन्त्र मान्छेहरू, मुलुकलाई माया गर्नेहरू, मुलुकलाई द्रोह नगर्ने मान्छेहरू सिलेक्टेड भएर आउनुपर्छ र चुनावबाट त्यो त्यसमा हामी जाउन लाग्छ। यतैपट्टि हेरौँ अहिले राष्ट्रिय राजनीतिमा जस्तो हिजो प्रधान न्यायाधीशलाई महाभियोग लगाइयो, पारित हुन सकेन, सदनले निर्क्युल गर्नै सकेन, पारित त के प्यासफेलसम्म गएन। अब त्यो निर्क्युल नभएपछि प्रधान न्यायाधीश म अब अदालत फर्किन्छु किनभने त्यो पारित भएन अथवा त्यसको निकास निस्केन भन्दाखेरि राज्य लागेर उहाँलाई गेटमा थुनिदियो, पुलिस गयो, रोक्यो, राष्ट्रिय मानवाधिकार आयोग गएर कम्तीमा हिँडुल गर्न त देऊ भन्यो, सरकारले सुविधाहरू खोस्यो, सेक्युरिटी गार्डहरू खोस्यो र एउटा घरभित्रै उहाँलाई नजरबन्दमा राखिएको छ। अब राष्ट्रपतिमाथि यस्तै कदम हुन सक्छ, के देख्नुहुन्छ? सुन्नु, सर्वप्रथम त महाभियोग पुष्टि नभइकन, त्यसको सबै कुरा निर्क्युल नभइकन उहाँलाई त्यसरी एक किसिमको नजरबन्द भनौँ अथवा एक किसिमको कैद नै भनौँ न, घरैमा कैद गरेको हो नि। कैद गरिन्छ भने त्यो शक्तिको दुरुपयोग हो। त्यो किन गरियो त भन्नु न। अब किन गरियो भने ऊ एक दिन मात्रै कुर्सीमा गएर बस्न पाए भने तिमीले यो भ्रष्टाचार गरेको थियो, त्यसकारण तिमीलाई जेल जाक्नुपर्छ भनेर निर्णय गर्न सक्थे उनले। ललिता निवास प्रकरणमै पनि हाल्न सक्थे र तमाम जति जसका जे कुराहरू छन् त्यो अर्डर हुन सक्थ्यो। त्यसबाट बस्न न महाभियोग ल्याइएको हो। उहाँले त भनिसक्नुभयो त, ललिता निवास प्रकरणमा बाबुराम भट्टराईजी र माधव नेपालको चाहिँ कुरा उठेको हुनाले महाभियोग ल्याइयो भनिसक्नुभयो त। भनेपछि त्यस्तै अरू पनि भ्रष्टाचारका कुराहरू थिए। एकै दिन गरेर कुर्सीमा बस्यो भने पनि हामी जाकिन्छौँ भन्ने एउटा डर, त्यसले गर्दा अहिले नजरबन्दमा राखौँ न, पुलिस सुरक्षा खोसौँ, त्यो खोसौँ, आफू शक्तिमा छँदैछौँ, हामीलाई कसैले केही गर्नै सक्दैन, हामी 5 दलमा छँदैछौँ भन्ने केस राष्ट्रपतिमा महाभियोग लगाउँ, संसद छैन। अब के गर्ने त भन्दा सत्ताले त त्यो प्रहरी खोजिदिने, त्यो सेनाले प्रोटेक्सन दिएको छ सेना खोजिदिने, त्यो सम्भाव्यता देख्नुहुन्न। फेरि यद्यपि राष्ट्रपति त सेनाको परमाधिपति, उहाँ प्रधान सेनापति र सेनाका उच्च अधिकारीसँगको समन्वयबाट मात्र यो कदम चाल्नुभयो भन्ने छ है। अब के देख्नुहुन्छ राख्छ? मैले त्यस्तो सम्भावना देख्दिनँ, बरु उल्टो हुने सम्भावना चाहिँ देख्छु। कस्तो उल्टो भन्नाले परमाधिपतिको अर्डर सेनाले मानिदियो भने
उल्टो हुनसक्छ। उहाँहरूले त चोलेन्द्र शमशेरजीलाई त यताउति गरेर झिक्नुभयो, कमजोर पार्नुभयो र उहाँलाई अहिले नजरबन्द घरबन्द गर्नुभयो। स्कुलमा केटाकेटी जान पाएका पनि छैन, घर बाहिर निक्लिन पाउनु भएको पनि छैन, जस्ता अमानवीय कुराहरू छन्। भइगयो चोलेन्द्र शमशेरजी भ्रष्टाचार हुनुहुन्थ्यो अरे, तर तपाईँहरू निसाब दिने मान्छेले गर्ने चाहिँ त्यही हो त? त्यो त होइन नि त। न्याय भएको प्रणाली, न्याय भएको मुलुकमा त्यस्तो संसारमा कहीँ पनि हुँदैन। बेइज्जत त हाम्रो भएको छ हेर्दैछौँ। सुप्रिम कोर्टको यस्तो भयो भनेपछि अदालतप्रति मान्छेको विश्वास टुट्यो। अब त्यहाँ भ्रष्टाचार हुँदो रहेछन्, पार्टीका कार्यकर्ता हुँदो रहेछन्, न्यायाधीशले पैसा नलिई निसाबे दिँदा रहेछन् भन्ने मेसेज गइसक्यो। तर मलाई के लाग्छ भने नि, परमाधिपतिको अर्डर हाम्रो सेनाले मान्छ। त्यसकारण उहाँहरूले अर्डर दिने धृष्टता गर्नु होला भन्ने मलाई चाहिँ लाग्दैन। तर हाम्रा यहाँका नेताजीहरूको बसमा मात्रै पनि कुरा छैन, किनभने अन्तर्राष्ट्रिय जगतको पनि हाम्रो सबै सेक्टरमा इन्फ्लुएन्स छ। त्यसकारण विभिन्न कन्ट्रिजहरूको, विभिन्न शक्तिहरूको इन्फ्लुएन्स पनि त्यहाँ भएको हुनसक्छ। तर नेपाली सेना भनेको राष्ट्रवादी सेना हो, उसले आफ्नो परमाधिपतिले भनेको मान्छ र राष्ट्रपतिलाई सुरक्षा सेनाले दिन्छ। सेनाले दिएनन् भने नेपाली जनताले दिन्छन् राष्ट्रपतिलाई। यो कदमको लागि नेपाली जनताहरू मर्न पनि तयार छन्। ल यतिको ग्यारेन्टी साथ भनिदिन्छु म। शीतल निवासबाट राष्ट्रपतिलाई बाहिर धकेल्ने काम सरकारले गराउँछ कि गराउँदैन? कसरी गराउनु, कुन तागतले गराउनु? उहाँले मात्रै भनेको अर्डर सुनिन्छ भन्ने छ र अहिले? त्यस्तो छैन नि। त्यसकारण यो सबै कुरा क्यालकुलेसन गर्नुभएको छ राष्ट्रपतिज्यूले। पूर्व सेनाका प्रमुखहरू, लयर्सहरू, बुद्धिजीवीहरू सबैसँग सोधेर के चाहिँ गरौँ त, कसो गर्दा चाहिँ मुलुकको हित हुन्छ भन्ने कुरा सोधेर मात्रै गर्नुभएको छ। खैर अब उहाँहरूसँग अहिले सबै शक्ति छ। उहाँहरूलाई लाग्दो मैले भन्ने बित्तिकै जे पनि हुन्छ, अहिले दिनलाई रातै पार्छु भन्ने शक्ति पनि उहाँहरूलाई भए जस्तो लाग्दो हो। तर त्यस्तो सजिलो छैन। अब यो त राजनीतिक मुद्दा बन्यो डाक्टर साहब। हजुर, चुनावै हुन्छ कि हुँदैन भन्ने खालको पनि मान्छेहरू कुरी गर्न थाले। चुनाव नहुन पनि सक्छ। अब किन, अब भनौँ न, अब कस्तो छ भने प्रधान न्यायाधीशलाई त त्यसरी थुन्न सक्छन् भने निर्वाचन आयोगका मान्छेलाई पनि त प्रभावमा पार्न सक्छन् होला नि त, थर्र पार्न सक्छन् होला नि त। फलानाले जितेन भने तिमीलाई ठिक पार्छु भन्न सक्छन् होला नि त। किनभने यस मुलुकमा मत टोकाएर जितेको पनि त रेकर्ड छ नि त, बाकस साटेर जितेको पनि त रेकर्ड छ नि त। त्यसकारण निर्वाचन आयोगले डर मुक्त भएर कुनै पनि किसिमको प्रलोभनमा नपरिकन निष्पक्ष चुनाव गराउनुपर्छ भन्ने हामीलाई लाग्छ। तर त्यो गराउन सक्छ कि सक्दैन हामी आगामी दिनमा हेर्दैछौँ। र हाम्रो अध्यक्षज्यूले जो भन्नुभएको छ, यो चाहिँ अहिलेको राष्ट्रिय सरकार अथवा चुनावी सरकार मात्रै हो, योसँग अर्थोक गर्ने अधिकारै छैन। विधेयक ल्याउनु मिल्दैन, त्यो यस्ता उस्ता के गर्नै पाइँदैन। एउटा कर्मचारीको सरुवासम्म गर्न मिल्दैन। अहिले दुनियाँभरि अध्यादेश ल्याउने यो र त्यो गर्ने कहाँ राइट छ यसलाई? सरकार काम चलाऊ होइन भनेका होइनन् उनीहरूले? उनीहरू आफैले भनिसके सरकार काम चलाऊ भनेका छन्। अर्को कुरो संसद पनि छैन, उनीहरूलाई चाहिँ चुनाव गराउने भन्दा अरू अधिकार छैन। अब हजुर, राष्ट्रपतिलाई त संविधानले ठ्याक्कै दायरा दिएको थियो। हजुर, अब जनदबाव भनौँ, यहाँहरूको प्रभाव भनौँ अथवा सबैको प्रभाव भनौँ, उहाँले त्यो दायरा मिचिदिनु भयो। कहाँ सुन्नु, तपाईँलाई अर्को प्रतिप्रश्न नगर्छु ल। दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने के हुन्छ भन्ने कुरो संविधानमा कहाँ लेखा छ? त्यो त छैन। अनि छैन भने सिद्धि गइने कुरो। उहाँले स्वविवेक प्रयोग गर्नुभयो, मुलुकको हानि देख्नुभयो, मुलुक आफूभन्दा ठुलो देख्नुभयो, फिर्ता पठाउनु भएन। यो चाहिँ हामीले चाहन्थ्यौँ, दराजमा थन्काइदिनुहोस्, जे पर्छ पर्छ। संवैधानिक सङ्कट आयो भने आयो, ल अब खेलौँ न त, अब निकास दिउँ न। कमसेकम मुलुक त छ नि अहिले। मुलुकभित्र भएपछि हामी हरेक किसिमका जे सङ्कट आएका छन् सङ्कट मोचन गरौँ न। मोचन त्यो सकिन्छ नि गर्न, सङ्कटको मोचन गर्न सकिन्छ। संवैधानिक सङ्कट आयो भने आउँछ, यो धेरै पहिला आउनु पर्थ्यो। यतिका वर्षसम्म हामीहरूले तल भत्ता खुवाएर उहाँहरूलाई राखेर ढिलो मात्रै आउने भयो संवैधानिक सङ्कट। अब आओ सङ्कट र निस्कियोस् निकास। त्यसो भए के हुन्छ डाक्टर साहब? अब राष्ट्रपति विरुद्ध पुतला जलाउने होइन, त्यस पछाडि राजीनामा माग्दै सडक प्रदर्शन हुने, तोडफोड हुने, नेपाल बन्द आह्वान हुने हुन्छ, अथवा एकचोटि अदालतलाई ढकढक्याउँ, अदालतले राष्ट्रपतिले असंवैधानिक कदम चालेकाले राष्ट्रपतिमाथि थप कारबाही गराउँ भनेर। राष्ट्रपतिमाथि कुनै कारबाही नै हुँदैन। के कारबाही हुन्छ? उहाँले गर्नुभयो के? यसले मुलुकको हित हुँदैन भनेर त्यसलाई म प्रमाणीकरण गर्दिनँ, तपाईँहरूलाई सोधेका मैले जिज्ञासाको जवाफै दिनु भएन भन्नुहुन्छ, सिद्धियो। जनताको साथ पनि छ, सेनाको साथ त रहन्छ राष्ट्रपतिप्रति।
राष्ट्रपतिप्रति रहन्छ आफ्नो परमाधिपतिको चेन अफ कमान्ड मान्नै पर्छ। सरकारले पनि राष्ट्रपतिको इसारा बुझेर काम गर्नु पर्थ्यो, एउटा कुरा त्यो। अर्को कुरो जहाँसम्म रह्यो तोडफोड पुतला दहन आदि उदि भन्ने कुरा तपाईँले गर्नुहुन्छ भने त्यो त उहाँहरूले गरे भइगयो नि। ढुङ्गा हान्ने, रेलिङ भाँच्ने, पुतला दहन गर्ने, त्यस्तै गर्दै लगेर मुलुक आखिर त्यस्तै भएर आएको पनि हो। कहिले त ऊ भएको छ र? त्यो गर्ने अधिकार उहाँहरूसँग छ, त्यो गर्दा हुन्छ। अनि त्यसो गर्नुभयो भने मङ्सिरमा चुनाव पनि होला, त्यसपछिको रिजल्ट कस्तो आउला त्यो पनि हामी हेरौँला नि, गर्दै जाँदा भयो। त्यसो भएदेखि त एउटा अनिश्चितकालीन भुमरीमा मुलुक गयो। राष्ट्रपतिले अलिकति हिम्मत गरेर सेनाको कन्फिडेन्स लिएर सैनिक शासन लगाइदिए पनि हुन्छ यही बेलामा मुलुकको शान्तिको लागि। पुतला दहन हुन लागे, रेलिङ भाँचिन लागे र मुलुकमा अशान्ति भयो भने राष्ट्रपति एक्टिभ भएर सेनालाई एक्टिभ पारेर सैनिक शासन लगाएर त्यसपछि एउटा चुनावी सरकार बनाएर अनि विश्वसनीय वातावरणमा चुनावमा जाने हो कि के हो, यो चाहिँ अब कानुनविदहरूलाई बढी थाहा हुन्छ यो कुरा चाहिँ। अब त्यो त सुरु भइसकेको छ नि त डाक्टर साहब। सुरु भइसक्यो। राष्ट्रपति विरुद्ध पुतला दहन सुरु भइसकेको छ। त्यो त अस्ति नै भएको थियो त। यो दोस्रोचोटि नगर्दै पनि त राष्ट्रपतिको पुतला दहन गरिसके। अरूका पुतला पनि दहन त भइरहेछन्। तराईतिर जानु न, अहिले आगो बलिरहेछ त। तराईतिर त आगो बलिसक्यो, फेरि काठमाडौँतिर राष्ट्रपतिको कदमको समर्थनमा फेरि र्याली सुरु भएको छ। सुरु हुन्छ त्यो र्याली निकाल्ने चाहिँ धेरै छन् क्या। फेरि त्यो र्याली निकाल्ने चाहिँ यहाँ मात्रै होइन, संसारैभरि छन्। राष्ट्रपतिले गरेको कदम ठिक छ, यत्रो हिम्मत गर्नु होला भन्ने लागेर होइन रहेछ। आज मात्रै, हिजोका दिनमा मात्रै प्रष्ट प्रमाणित भयो उहाँ मदन भण्डारीको सच्चा गृहिणी हुनुहुँदो रहेछ। मलाई त जहिले पनि पोलिराखेको थियो, त्यत्रो राष्ट्रपति भएर पनि किन ती मदन भण्डारीका हत्यारा खोजिएनन् भनेर मलाई औडा भइरहन्थ्यो। तर उहाँभित्र मदन भण्डारीको क्वालिटी देखियो र जीवनमा उहाँले स्वर्णिम अक्षरमा आफ्नो नाम लेखाउनु भयो। यो त अब हिस्ट्रीमा रेकर्ड भइहाल्छ, एक दिन मरेर जाने चोला हो। अब ती नागरिकता नपाएकाले नि डाक्टर साहब, नागरिकता नपाएकोले त नागरिकता पाउन्न, हामीले नपाउनु कहाँ भनेको छ? बिहा गरेर आउने बित्तिकै भने तिनले गलत बाटो समाते भने होइन, मुलुक त त्यसै पनि उहाँहरूले खोजेकै त्यही त हो नि। यो अस्थिरता होस्, यो संविधान जाओस्, मुलुकमा कलह झै झगडा भइराखोस्, उसले उसको पुतला डढाओस्, उसले उसको पुतला डढाओस् भन्ने त छ नि। यहाँ अहिलेसम्मको खेलै त्यही त भएको हो नि। त्यसो भए हजुर, यहाँ पुष्पकमल दाहालले पटक पटक के भनिराख्नु भएको छ भने यो कार्यकारी राष्ट्रपति है, म चाहिँ चुनाव त होस्, त्यस पछाडि एक नम्बरमा फ्रन्टमा सडकमा भनिराख्नु भएको थियो। हजुर, संवैधानिक राष्ट्रपतिबाट यस्तो सङ्कट आउँदो रहेछ, हजुर, अब कार्यकारी राष्ट्रपति नभए हुँदैन भन्ने दिशामा राजनीति जान खोजे। अब होइन, उहाँले त त्यस्तो चाहनु भएको पनि होला। अब उहाँलाई चाहिँ कार्यकारी म नै सबै एक्जिक्युटिभ हुन पाए हुन्थ्यो भन्ने पनि लाग्यो होला। एक थरीको मान्छे त्यसो पनि भन्छन्। तर हामीले त्यो सबै कुराको मूल्याङ्कन गर्दै जोसँग हामी ढुक्क हुन सक्छौँ, जसले मुलुक अर्काको मुलुकमा बन्धक राख्दैन, जो चाहिँ आफ्नो मुलुकको शिर तल नजाओस् भनेर बरु सिंहासन छोडेर जङ्गलतिर जान सक्छ, अलिकति पनि झुकेको भएदेखि अलिकति मात्रै कम्प्रोमाइज गरिदिएको भए सिंहासन कहिल्यै जाने थिएन। त्यो संस्था चाहिँ माथि हुनैपर्छ। हाम्रो हेड राज संस्था हुनैपर्छ। किनभने पृथ्वीनारायण शाह र हाम्रो सेना त्यसरी जोडिएर आएको छ। पृथ्वीनारायण शाहको मात्रै कुरा नगरौँ, नेपालमा जहिले पनि राजा र प्रजा छन्, जहिले पनि क्या। यो गोपालवंशी, किराँतवंशी, लिच्छवी, मल्ल, जोसुकै भन्नुहोस्, त्योभन्दा अगाडिका कुरा पनि आउँछन्। गौतम बुद्ध पनि का बुवा पनि राजा नै थिए भनेपछि राजा र प्रजा हाम्रो मुलुकको पहिचान पनि हो। त्यो फाप्छ पनि, राजाले देश बेच्दैनन् पनि। त्यसकारण कार्यकारी हामी राष्ट्रपति मान्दैनौँ। किनभने भोलि लगेर मुलुकले अर्कालाई दिएर 25 वर्षदेखि तिम्रो नेपाल हुने हो भनेर सम्झौता गरिदियो भने त्यो त लुकाएर राख्दा भइहाल्यो डकुमेन्ट, पछि 25 वर्षपछि आउँछ, सकिएन कुरो। त्यस्तै त देखियो नि अहिले। अब यसो यहाँ के हुनु पर्यो, उतातिर गएर आशीर्वाद लिनु पर्यो भनेपछि कुरो खतरा रहेन र? कुरो खतरा रह्यो। त्यसकारण कार्यकारी प्रधानमन्त्री त्यसमाथि पनि देशैभरिका मान्छेले चुन्न पर्यो। अब चाहिँ हामीले त चाहेको त्यो हो, एउटा मात्रै जिल्लाको एउटा मात्रै मान्छे त पैसा खुवाएर किनेर पनि आउन सक्छ। देशैभरिका नागरिकलाई किन्न सकिँदैन। बरु कार्यकारी प्रधानमन्त्री हौ, सानो क्याबिनेट बनाऊ, भ्रष्टाचार नगर भन्ने थुप्रै कुरा छन्। त्यो एजेन्डामा भयो डाक्टर एजेन्डा। हजुर, अब आगामी दिनमा मङ्सिर 4 त आउँदै थियो, तर त्यो चार र चुनाव होला नहोला भन्ने जस्तो अवस्थाहरू आयो। हजुर, जति पुतला डढ्दै जान्छन्, जति रेलिङ भ्याच्दै जान्छन्, दुवै पक्षमा त्यही नै हुन्छ। त्यसपछि मुलुकमा त सङ्कटकाल लागिगयो नि।
अब सङ्कटकाल मार्फत अब सेनाले क्याप्चर गर्छ। आवश्यकता पर्यो भने त्यतातिर पनि मुलुक जान सक्छ, किनभने यहाँ धेरै नै राष्ट्रका धेरै ठुल्ठुला मान्छेहरू पनि आउन लागे भनेपछि केही न केही सङ्कट त्यसमा मैले चाहिँ देख्छु। त्यो सङ्कटले गर्दा यी चुनावको खासै अर्थ हुन्छ कि हुँदैन त्यो पनि हामी हेर्दै जाउँला। अब 2-4 दिनमा परिणाम थाहा भइहाल्छ नि। अब राजाले चाहिँ यो सबै घटनाक्रम हेरेर के सोचिराखेको होला नि डाक्टर साहब, के लाग्छ तपाईँलाई? राजवंशमा के छ भने राजा महेन्द्रले भनेको म मरे पनि देश बाँचिरहोस् भने हुन्, हो कि होइन? उनीहरूलाई देशको माया हुन्छ क्या। त्यस्तै राजा वीरेन्द्रले राजा ज्ञानेन्द्रले मुलुक घात गरेका छैनन्। हरेक किसिमका आक्षेप त लाग्न चाहिँ, तर मुलुक घात गरेनन् क्या। ती बङ्गलादेशमा गएर भइगयो त म भुटान जस्तो भएर बसिदिन्छु सबै हजुरहरूलाई नै हो भनिदिए भए के हुन्थ्यो र? खोजेको त्यही नै हो। त्यसकारण राजाहरूले कहिल्यै पनि मुलुक बेच्दैनन्, बरु मरिदिन्छन्। राजालाई अहिले केही उनले हस्तक्षेपकारी कहीँ केही गरेका छैनन्, चुप लाएर हेर्दैछन्। जनताले जे भन्छन् भन्ने कुरा हो। जनताले आफै गएर राजालाई चाहिँ दीपावली सहित सिंहासनमा ल्याएर राख्नुपर्छ। तर त्यो नारायण हिटीमा चाहिँ एउटा महायज्ञ गरेर मात्रै त्यहाँ के त्यो अशुभहरू के छन् सबै त्यसलाई गरेर त्यसलाई चाहिँ पुरै त्यसलाई चाहिँ अर्को बनाएर चाहिँ पस्ने हो कि भन्ने मलाई चाहिँ कता कता लाग्ने क्या। मैले आध्यात्मिक मान्छे हो होइन, म चाहिँ अलिकति आध्यात्मिक भन्नुभयो डाक्टर साहब। दसैँको प्रसङ्ग छ। हजुर। पुष्पकमल दाहालले केही दिन अगाडि हजुर अहिले त धेरै नेपालीहरूले पूजाआजा गर्छन् नि त। हजुर। पूजाआजामा उनीहरूको विश्वास पनि छ। हजुर। मान्छेलाई लात हान्ने, ढुङ्गा पूजा गर्ने, जताततै देवतालाई पूजा गर्दै हिँड्ने नेपालीहरूको प्रचलन छ भनिदिनु भयो। हजुर हो, मैले पनि टेलिभिजनमा यो भोइस सुनेको हो। मान्छेलाई चाहिँ लात्ताले हान्ने, ढुङ्गालाई चाहिँ पूजा गर्ने, 33 कोटी देवता देवी देवता के भन्दै हुनुहुन्थ्यो। अब उहाँ त अब हाम्रो धर्मलाई मान्नुहुन्न, किनभने उहाँले पशुपतिनाथमा कहिल्यै पनि पस्न सक्नुहुन्न, पस्नु पनि हुन्न, किनभने उहाँले ढुङ्गामा भगवान देख्नुहुन्न। तर हामी नेपालीहरू चाहिँ प्रकृति पूजक पनि हौँ क्या। प्रकृति पूजक क्या। हामी घामलाई पनि, जुनलाई पनि, पानीलाई पनि, माटो ढुङ्गा सबैलाई, वनस्पतिलाई पनि, प्राणीहरूलाई पनि हामी भगवानको रूपमा हामी मान्छौँ, किनभने जीवन चक्र त्यसरी चलेको छ क्या। प्रकृति पूजक भनेर अहिले पनि हाम्रो मुलुकमा कतिवटा संस्कार अझै पनि छ। एक अर्को कुरो, ढुङ्गामा भगवान नदेख्नु भनेको उहाँसँग परम दृष्टि नै छैन, उहाँभित्र आध्यात्म नै छैन। अध्यात्म छ तर कुनै अर्कोतिरको आयातित आध्यात्मको केही पसेको होला। अब हेर्नु है, मलाई म के भन्छु भने म त 4 वर्षको उमेर जब म थियो, मलाई बोकेर लगेर पाथिभरा देवीको चरणमा मेरो शिर परेको रहेछ है। म मात्रै होइन, मेरा बुवा जिजु बाजे सबै हजुरआमाहरू सबैले ढुङ्गामा भगवान देखे होइन। भगवान पशुपतिनाथलाई भगवानको रूपमा आस्था राखेर पूजा गर्न जान्छन् मान्छेहरू। दक्षिणकाली मातालाई पूजा गर्न जान्छन् मान्छेहरू। मनोकामना देवीलाई पूजा गर्न जान्छन् मान्छेहरू, नेपालीहरू र धेरै नेपाली मात्रै होइन विदेशबाट आएका पनि धर्मावलम्बीहरू। अर्को कुरो म तपाईँलाई भनिदिन्छु, ढुङ्गालाई भगवान देख्न सकिएन भने जीवन चक्र नै बुझेन। उहाँले कहिले कम्युनिस्ट मेनिफेस्टो पढ्नुभयो, कहिले कुन दिन उहाँले कार्ल मार्क्सको पुँजी भन्ने किताब दास क्यापिटल कहिले छुनुभयो मलाई थाहा छैन। मैले पनि बच्चैदेखि नै छोको हो, त्यो शास्त्र पढेको र सङ्गठन बनाउँदै हिँडेको पनि हो। तर म ढुङ्गामा भगवान देख्छु, ढुङ्गामा म भगवान देख्छु। ढुङ्गामा मात्रै होइन, बर पिपलमा भगवान देख्छु, तुलसीमा भगवान देख्छु, पानीलाई म पूजा गर्छु। यो आस्था, यो आस्था। अनि एउटा कुरा, मान्छेलाई लात्ताले हान्दै हिँड्छन्, भगवानलाई पूजा गर्छन् भन्नुहुन्छ। जुन मान्छेले भगवानमा नै ढुङ्गामा नै भगवान देख्छ भने त्यसका लात्ताले कहिले पनि मान्छेलाई खुट्टाले लात्ताले हान्दैन। यति कुरा त उहाँ जतिको पोलिटिकल मान्छेले बुझ्नुपर्ने हो। मलाई चाहिँ त्यो नबुझेको देख्दा चाहिँ दुःख लाग्यो। उहाँले चाहिँ ढुङ्गामा भगवान देख्नुहुन्न, ओके। मान्छेलाई भगवान देख्नुहुन्छ भने 20,000 मान्छे के कारणले मारिए त? उहाँ आफैले ठेक्का लिइसक्नुभयो त। 5,000 मारेको जिम्मा लिन्छु भन्नुभयो त। मान्छेमा भगवान देखिन्थ्यो भने त्यो 5,000 को ठेक्का चाहिँ किन लिनुभयो त? आखिर के को लागि रहेछ त? तपाईँले हिजो त्यो जे गर्नुभयो
के को लागि रहेछ त? डाक्टर ऋषिराज बरालकै किताबको रिफरेन्स लिन्छु म, जनयुद्ध र बाइबल भन्ने एउटा किताब छ, त्यसभित्र सबै कुरा खुलेका छन्। हिजो किन रेटिएको रहेछ त? हिजो किन शिवलिङ्गहरूमा पिसाब फेराइएको रहेछ त? किन हिजो मन्दिरहरू तोडिएको रहेछ त? पुजारीहरूलाई किन मारिएको रहेछ त? त्यो पुराण बस्ने पाठ गर्ने मान्छेलाई गोली किन हानिएको रहेछ भन्दा ढुङ्गामा भगवान नदेखेर अथवा अन्त कतैबाट गाइडेड भएर। त्यसो भए प्रचण्डलाई आध्यात्मिक ज्ञानको कमी भयो? आध्यात्मिक कमी भयो भनौँ भने उहाँले फेरि भैँसी पूजा गर्न पनि जानुभएको थियो। होइन हो, होइन, आफ्नो स्वार्थ फाइदा छ भने त भैँसी पूजा गर्नुभयो, भैँसीका सिङमा तेलसेल लगाएर त्यो भैँसीका चरणमा तेलसेल लाएर के गरेर ढोग्नुभयो अरे भन्ने कुरा त आएका हुन् होइन। भैँसी पूजा त गर्नुहुन्छ, तर अब ढुङ्गा पूजा गर्नुहुन्न, अब त्यस्तो खालको छ। तर म उहाँलाई भनिदिन्छु, प्रचण्डजी जन्मिनुभन्दा अगाडि, म जन्मिनुभन्दा अगाडि कैलाश पर्वत छ, मानसरोवर छ। कैलाश पर्वत भनेको शिला हो, शिला, त्यसमा त्यो ढुङ्गा हो, यति ठुलो ढुङ्गा हो कि पृथ्वीको सेन्टर हो र त्यहाँ म्याग्नेटिक पावर छ र त्यसको तिलस्मी यति छ कि त्यो अहिलेसम्म वैज्ञानिकहरूले पत्ता लगाउन सकेका छैनन्। हिउँले छोपेर मात्रै सेतो देखिएको हो, हिउँ पग्लिने हो भने शिला मात्रै हुन्छ त्यहाँ कैलाश पर्वतमा। विश्वभरका हिन्दूहरूको मात्रै होइन, बुद्धिस्टको, बोनको सबैको आस्थाको केन्द्र हो। त्यहाँ जाने बित्तिकै ओमको ध्वनि सुनिन्छ। मेरा कानमा त्यो ओमको ध्वनि परेको छ र त्यो जुन मान सरोवर छ त्यहाँबाट हिउँ पग्लेर आएर बनेको जुन मान सरोवर छ, त्यो मान सरोवर 3 दिन लाग्छ वरिपरि हिँड्नलाई, 3 दिन। त्यति गहिरो, त्यति उचाइमा, त्यति गहिरो, त्यति उसमा। र त्यहाँ चाहिँ पूर्णिमाका दिनहरूमा राजहंसहरू निक्लिन्छन्, अरे एकदमै सेतो राजहंसहरू, शिव पार्वती भन्ने आवाज आउँछ। एकचोटि त्यहाँ गएर यसो हेर्नु। हुन त उहाँले ढुङ्गालाई भगवान मान्नुहुन्न, उहाँको मर्जी भयो त्यो, तर हामी जहिले पनि ढुङ्गामा भगवान देख्छौँ र देखिरहनेछौँ र मानिरहनेछौँ। डाक्टर साहब, अर्को प्रसङ्गमा जाउँ। यो समानुपातिकतर्फ हजुर नेताको श्रीमतीहरू, हजुर, अथवा पहुँचवाला नेताहरू हजुर, पर्न पर्ने, हजुर, अनि जो चुनाव लड्न सक्दैनन्, जो अलि अब चुनावी प्रतिस्पर्धाबाट बाहिर हुन्छन्, उनीहरू चाहिँ पछि पर्न पर्ने, उनीहरू त्यसरी ल्याउन नसकिने, त्यो के कारण होला डाक्टर? होइन, यो सबै कुरा भनेको आफू पुग्नु र श्रीमती पुग्नु एउटै कुरो त हो नि। कन्फर्म गराइयो, जताबाट भए पनि कन्फर्म भइगयो आफू, अनि श्रीमतीलाई राखेर श्रीमतीबाट दोहन गर्दा भइगयो नि। आफू त हारिन्छ, स्योरै छ। मलाई त के लागेको थियो भने आर्जुजी, अहिले आर्जु म्याम चाहिँ उठ्नुहुन्छ, अनि अब उहाँहरूलाई पालो पालो प्रधानमन्त्री बनाउने भन्ने चाहिँ लागेको थियो। अब चाहिँ योचोटि चाहिँ अब यसो हेर्दा समानुपातिकमा बसेको हिसाबले प्रधानमन्त्री नै चाहिँ अब देउबा आफै हुने होला, देउबाज्यू आफै हुने होला, अथवा प्रचण्डजीहरूसँग के सल्लाह छ त्यो बुझिएन। उहाँलाई चाहिँ चुनाव भएमा अनि उहाँलाई चाहिँ उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री, गृहमन्त्री आजु म्यामको लागि केही राखेको होला। डाक्टर साहब, अब यो चुनाव भएमा उहाँहरूले हार्छु भनेर स्योर भएर चुनाव जितिँदैन, जमानत जफ्त हुन्छ भन्ने हिसाबबाट उतातिर गएको। 5 ठाउँबाट सिफारिस हुनुभएको थियो डाक्टर आर्जु राणा, तर किन एक ठाउँबाट उठ्नु भएन त चुनावमा प्रत्यक्षमा? किन होला डाक्टर साहब? जमानत जफ्त हुन्थ्यो, त्यो डरले। अरू पनि डरले छुलछुल भएका छन्। अहिले 5 दल 5 गठबन्धन बनाउँदा पनि एक्लै लड्ने त तागतै छैन कसैको। 5 भाइ एक ठाउँमा हुँदाखेरि छैन, डरायो नि त। अहिले पनि डर छ नि उहाँहरूलाई। त्यसकारण त्यो गठबन्धन चाहिँ 20 वर्षसम्म टिकाउने भन्नुभएको छ नि त। 20 वर्ष, 25 वर्ष, कहिलेसम्म बाँचिन्छ, कहिलेसम्म। उहाँले त त्यो त चितवनमा रेणुदालले जितेमा भन्नुभएको थियो, जित्नु पनि भयो। अब त्यसमा 20 वर्ष जाने भयो। 20 वर्ष गठबन्धन गइरहन्छ, किनभने एक्लै त सक्नुहुन्न नि। त्यसकारण एउटा कुरा भनिदिन्छु तपाईँलाई, यो कुरा चाहिँ रियल भएको हुनाले, कतिले नसुनेको पनि हुनाले, फरक श्रोता पनि हुनुभएको हुनाले भनिदिन्छु। एकपटक म प्रचण्डजी लाजिमबाटमै हुँदाखेरि गएको थिएँ उहाँकोमा। उहाँ मात्रै हुनुहुन्न थियो त्यहाँ चाहिँ, अब उहाँका पार्टीका ठुल्ठुला अरू व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। सिधै गएर मैले के भनिदिएँ भने, तपाईँ प्रधानमन्त्री भएको बेलामा तपाईँको कुनै एउटा मन्त्रीले पशुपतिनाथलाई 7 दिनसम्म भोकै राखेको छ, त्यो भनेको चाहिँ एकदम अनिष्ट हुने कुरा हो। तपाईँले गएर क्षमा याचना गर्नुहोस्, हे भोलेनाथ मैले जानिनँ, माफ पाऊँ भनेर एकचोटि क्षमा याचना गर्नु है तपाईँले, त्यो राम्रो हुन्छ। क्षमा याचना गर्न सकिएन भने फुटपाथमा पनि पुग्न सकिन्छ भनिदिएको थिएँ क्या मैले। जबकि पहिलो संविधान सभाबाट त उहाँहरू त पुरै 2/3 जस्तो होइन र,
त्यत्रो शक्तिशाली मान्छे प्रचण्ड भन्ने बित्तिकै विश्वभरिमा एउटा प्रचण्ड भन्ने त्यस्तो ओज नाम त्यस्तो थियो नि त। अनि पछि कालान्तरमा गएर त्यो बानेश्वर साइडतिर माधव नेपालजी र प्रचण्डजीले हामी यहाँ छौँ भनेर बाटा बसेको देखेँ क्या मैले त्यतिखेर क्षमा याचना गर्नुहोस् है फुटपाथमा पुगिन्छ भनेको थिएँ। त्यो भनेको फुटपाथमै पुगेको होइन र छौँ भनेर प्रचण्डजी र माधवजीले बाटा बस्नुपर्ने दिन आए भनेपछि त्यो गठबन्धनको केही अर्थ छ र? अब गठबन्धनवाला छन् भने चाहिँ मत नहाल्ने भनेर गाउँघरतिर कुरा गरिरहेछन्, किनभने यिनीहरूलाई चुनाव जित्नका लागि यो अपवित्र गठबन्धन हो। विचार पनि मिल्दैन, नीति पनि मिल्दैन, केही पनि मिल्दैन। एउटाले अर्काको त्यत्रा विरोधी मान्छेहरू हुन् एकातिर, अर्कोतिर बहुमत दिँदै पनि यिनीहरूले आफ्नो बहुमतको सरकार 5 वर्ष नटिकाएर कुनै स्वार्थ सिद्धिका लागि उता गएका हुन् भन्ने कुरो भएको हुनाले कहिलेकाहीँ डाक्टरले भनेको कुराहरू पुग्छन् क्या। मैले गरेका जजमेन्टहरू अहिलेसम्म एक किसिमले पुगेकै छन् र पुग्दै पनि जान्छन्, हेर्दै जानु होला। अब त्यो त भविष्यले बताउला। अब कता जान्छ राष्ट्रिय राजनीति भन्ने अब टुङ्गो छैन, अब त टुङ्गो छैन, चुनावकै टुङ्गो छैन। अब त्यसो भयो भने राजा आउने सम्भावना के देख्नु? राजा आउने त सम्भावना त मैले देखेरै भनेको नि। राजा त आउनै पर्यो। यिनीहरूले नि गरेर ल्याउनु, सरकार ल्याउनु, हामीबाट चलेन मुलुक, एकचोटि राजा ल्याइदिनु पर्यो, पञ्चायती व्यवस्थाको जस्तै सिस्टम अलिकति लगाइदिनु पर्यो भन्ने दिन आउँदैछन्। बरु पञ्चायती व्यवस्था भएको बेलामा हामीहरूलाई न्याय पनि थियो, एजुकेसन पनि थियो, सबै कुरा थियो, बोल्ने फ्रिडम पनि थियो। यी नेताहरूले भने जस्तो गरेर साह्रो गाह्रो थिएन। उहाँहरू चाहिँ भयङ्करै ठुलो बलिदानी गरे भन्नुभयो। त्यो बलिदानी कालान्तरमा गएर आफ्नो व्यक्तिगत मोजमस्तीका लागि कन्भर्ट भयो। जनताको अवस्था उस्तै छ, झन् बिग्रियो। बरु यही कारणले गर्दा हाम्रा देशका सबै युवा जनशक्तिहरू भनौँ न, हाम्रा भाइ बहिनी छोराछोरीहरू बिक्री भएर विदेशमा अर्काका मुलुकमा गएर खुन पसिना बगाउँदैछन्। यही सिस्टमले काम नगरेर हो। त्यो पल्टिन बेरै लाग्दैन। कहिलेसम्म पल्टिएला त डाक्टर साहब? डेटै फिक्स नगरौँ, समयकालले बताइहाल्छ। पहिला चुनाव हुन्छ हुँदैन हेरौँ। भइगयो भने अब उहाँहरूको फेस तपाईँले सायद देख्नुहुन्न। अब डाक्टर साहब त्यसो भए हजुर आजको दिनमा सत्ता र सत्ता बाहिरका दलहरू बिचको फरक रह्यो यो प्रतिक्रिया, खास गरिकन नागरिकता विधेयकमा देश विभाजित भएको छ। हजुर सत्ता गठबन्धनले चुनाव सार्न चाह्यो भनेदेखि तपाईँहरू त्यसलाई समर्थन अथवा त्यसको अगेन्स्टमा जाने कि हजुर, अथवा राष्ट्रपतिका कदम विरुद्ध उनीहरूले सडकमा आयो भनेदेखि त्यसको प्रतिरोधमा तपाईँ होइन, त्यो हामीले केही भन्नु पर्दैन। स्वतःस्फूर्त रूपबाट जनता आफै उठ्छन्, हामीले कलै गर्नु पर्दैन। अहिलेको राष्ट्रपतिको कदमको विरुद्धमा जति राँका बाल्छौ बाल, जति टायर बाल्छौ बाल, जति रेलिङ भाँच्छौ भाँच, जे गर्नुपर्छ गर, होइन आन्दोलन गर। तर त्यो प्रतिपादक हुन सक्छ आफैलाई, त्यो चाहिँ विचार गर्नु। किनभने अहिलेको राष्ट्रपतिको कदम 100% मुलुकको हितमा छ। त्यही भएर यो कदम चालिएको धेरै सोचेर, धेरै बुझेर, धेरै कुरा बुझेर, कसैको दबाबमा नपरी, कसैको डरमा नपरी। डाक्टर साहब अब त्यसो भए यो जुन संवैधानिक जुन खालको जटिलता छ नि, हजुर, यस्तो जटिलताको बेलामा चाहिँ विज्ञहरू राखेर कानुनवेत्ताहरू बसेर टुङ्गाउँथे होलान्, तर हेड अफ द स्टेटबाट नै यो खालको जटिलता सिर्जना भयो नि त। होइन, त्यो वातावरण नै उहाँहरूले गरिदिनु भयो नि त। उहाँहरूले नि गरेको होइन र। उहाँहरूले न्यायाधीश बनाउँदा घुसियालाई बनाएको रहेछ। प्रधान न्यायाधीश बनाउँदा पनि शम्भु थापाजीले भन्दै हुनुहुन्छ त, पहिला न्यायाधीश हुने बेलादेखि नै घुस खुवाउँदै आएको मान्छे, घुस बिना निर्णय नै नगर्ने, घुसिया भनिरहेछन्। अब चोलेन्द्र शमशेरजीले भन्नुहुन्छ न्यायाधीशहरूले राजनीतिक पार्टीबाट छानिएर आउँछन्, पार्टीको इसारा अनुसार काम गर्छन् भन्नुहुन्छ। न्यायालय सकिएको होइन। नेपाली जनताले उहाँहरूलाई फुटाएको हो र। उहाँहरूलाई त 2/3 दिएकै थियो नि, चलाउनु नि मजाले शासन 5 वर्ष, फेरि इलेक्सन गराउनु, किन नगरेको त? जनताको के कसुर छ? जनताले जे देख्छन् त्यसको प्रतिक्रिया स्वरूप अबका दिनहरू आउँछन् भन्ने कुरा प्रष्ट छ। धरानमा हर्क साम्पाङले जित्नु, काठमाडौँमा यहाँ जित्नु, गोपाल हमालले उता जित्नु भनेको युवामा जागरण आयो। यो शक्तिलाई अब कसैको तागतले रोक्न सक्दैन, हेर्दै जानु। यो युवा जागृत अब त्यो शक्तिले रोक्न सक्दैन भन्नुभयो डाक्टर साहब। हजुर,
काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह मेयरले हजुर टुकुचा कोट्याउँदै थिए यहाँ माथिका अवैध संरचना कसको छ यी भन्दै। हजुर तर उच्च अदालतले ती संरचनामा डोजर नचलाउनु भनेर आदेश दिएछ। होइन, अदालतले त कसरी दिँदो रहेछ, न्यायाधीशहरूले कसरी दिँदा रहेछन् भन्ने कुरा त हाम्रो सुप्रिम कोर्टको चोलेन्द्र शमशेरज्यूले नि भनिसक्नुभयो, सम्मु थापाले नि भनिसक्नुभयो त। त्यो त घुसियाहरूको एउटा सञ्जाल पो रहेछ त। घुसको मात्रै कुरा रहेछ, त्यहाँ पार्टीको निर्देशनको मात्रै कुरा रहेछ। त्यसकारण त्यसलाई चाहिँ कसरी हेर्ने? अब यो कुरा पनि अब सिरियसली हेर्नुपर्ने भयो नि त। केही न केही त संरचना। नर्विकले पनि त्यसै गरी झुक्क्याएर स्टे अर्डर ल्याइदिइहाल्यो, भत्काउँला नि भत्काउँला भनौँ, स्वाट स्टे अर्डर ल्याइदिइहाल्यो। अब स्टे अर्डरै ल्याउने कामै गर्न नदिने हो भनेपछि त्यो न्यायालयले कहिलेसम्मलाई दिएको? तर मैले सुन्दैछु के भनेको छ अरे भने खोला नाला मिचेर बनाइएका संरचनाहरू चाहिँ नभत्काउनु भन्ने छ अरे स्टे अर्डरमा। भनेपछि खोला नाला मिचिएको कुरा त अदालतले नि स्वीकार गरिसक्यो त। खोला नाला मिचेर बनाइएका संरचनाहरू नभत्काउनु अदालतले नि भन्छ भने कुरो कहाँ पुगेर छ? त्यही त उच्च अदालतको आदेश यो छ। अब यसले यो कुराले हजुर उहाँलाई काम गर्ने कुरोमा, अगाडि बढ्ने कुरामा अब एउटा व्यवधान त सिर्जना होला नि त। व्यवधान सिर्जना हुँदैन, उहाँले आफ्नो काम रोक्नुहुन्न, उहाँलाई जनसमर्थन छ। उहाँले नियम मिच्नुहुन्न, कसैको घर भत्काउनुहुन्न। खोला नाला मिचेर सार्वजनिक जग्गा हडपेर बनाएका मान्छेहरूलाई तलाउने मेयर भेटिएको छ। मेयर एक्लै हुनुहुन्न, सबै जनता उहाँसँगै छन्। तर सामाजिक सञ्जालमा एउटा भिडियो पनि आइरहेको छ। हजुर, कस्तो भिडियो? उहाँले चाहिँ यो महानगरले नै घर सम्पन्नताको प्रमाणपत्र पनि दिएको छ। हजुर, महानगरकै इन्जिनियर आएर भेरिफाई गरिदिएको छ। तर मेरो घर चाहिँ हजुरहरूले भत्काइराख्नु भएको छ के हो हजुर भनिराख्नु? होइन, ती मान्छेहरू चाहिँ मार्कामा परे क्या। ती मान्छेहरू चाहिँ एउटा कुनै भूमाफियाबाट किने, उनीहरूलाई थाहा छैन त्यहाँ तल खोलो छ भन्ने, मिच्नेले मिचिगो। यहाँ धोबी खोलामा एउटा के थरको मान्छेले 3 रोपनी मिचेर 8 तले घर बनाएको रहेछ। 4 तलाको नक्सा छ, घर छ 8 तले, मिचेको छ 3 रोपनी। उसले पनि स्टे अर्डर ल्याउँछ होला फेरि, किनभने अब स्टे अर्डर त आइहाल्छ। अब न्यायाधीशजीहरू केमा स्टे अर्डर दिनुहुन्छ भन्ने कुरा चोलेन्द्र शमशेरजीले भनिहाल्नुभयो, सम्मु थापाले भनिहाल्नुभयो। हुन त चोलेन्द्र शमशेरजीले भन्नुहुन्थ्यो सम्मु थापाको पनि खोजौँ न सम्पत्ति भन्ने कुरा चाहिँ, उहाँले पनि वकिलहरूको पनि सम्पत्ति खोजौँ भन्ने कुरा चाहिँ भएको छ है फेरि यहाँ। पूर्वाग्रही भयो त्यस्तो भन्दैछन् है उनीहरू त फेरि। हो, अब के भयो, अब त्यो चाहिँ उनीहरूले नै जान्ने कुरा हो। सम्पत्ति खोजाखोज चाहिँ मेरो हुन्छ भने उहाँहरूको पनि हुनु चाहिँ पर्ला, फेरि हुनु चाहिँ पर्ला। तर यी बिचका मान्छेहरू चाहिँ केही मान्छेहरूलाई चाहिँ अन्याय चाहिँ पर्यो, किनभने उनीहरूलाई जमिन मिचिएको छ भन्ने कुरो थाहा थिएन। नक्सा पनि पास गरे ती व्यक्तिहरू जसले नक्सा पास गरे, खोलामाथि नक्सा पास गर्ने इन्जिनियरलाई त थाहा हुनु पर्यो नि त। त्यस्ता व्यक्तिलाई कारबाही कसरी हुनसक्छ? होइन, त्यो चाहिँ अब यो कानुनसँग बढी सम्बन्धित भएको हुनाले कानुनी पक्षबाट असल वकिल पनि छन्, असल न्यायाधीशहरू पनि छन्, त्यो त अब उहाँहरूले हेर्नु होला। तर त्यो थाहै नपाइकन किने र विधिवत रूपबाट नक्सा पनि पास गरे कसैले भने तिनीहरूलाई चाहिँ सिधै मार्का चाहिँ पर्यो नि त फेरि। डाक्टर साहब, राजनीतिक विषयमा अन्तिममा पनि छौँ। हजुर, कमल थापाले 5 र 6 गते हजुर हेटौडामा उनीहरूको यो ठुलो एउटा बृहत भेला जस्तो भन्दै थिए, हजुर हठात स्थगित गरे। खोइ त्यो चाहिँ किन गरे मलाई थाहा भएन। उहाँको अब यतापट्टि हेरौँ, त्यसमा त्यो छोडिदिए। हजुर हजुर। सिपी मैनालीले रविन्द्र मिश्रको विचारभन्दा माथि देश भन्ने त्यो पुस्तकको विमोचनमा हजुर उहाँको राष्ट्रवाद र मेरो मार्क्सवाद एउटै हो भन्नुभएको छ। हजुर, भनेको सिपी मैनाली पनि अब राप्रपातिर आउँदै हो के हो? होइन, सिपी मैनाली राष्ट्रवादी मान्छे हो र साँच्चैकै भन्नुहुन्छ भने यी अरू कसैको भन्दा बढी योगदान गरेको मान्छे हो। नेकपा मालेको संस्थापक महासचिव हो, जेल ब्रेक गरेर निक्लेको। तात्कालीन माले रत्नकुमार बान्तबा हुँदै सिपी मैनालीहरू खास मान्छे, प्रदीप नेपालहरू, यी खास मान्छे हुन् माले बनाउने। उहाँले मुलुकलाई माया गर्नुहुन्छ, मुलुकको हित के गर्दा हुन्छ त्यो कुरा उहाँले भन्नुहुन्छ। यो कुरो मलाई थाहा छ। उहाँको आनी बानी म बच्चैदेखि चिन्छु, राष्ट्रवादी मान्छेको रूपमा उहाँलाई म चिन्छु। मुलुकको अहित हुने काम उहाँले गर्नुहुन्न। त्यस्तै रविन्द्र मिश्रले पनि एउटा त्यत्रो संसार जगतमा विश्व चिनिएको, बीबीसीमा काम गरिसकेको मान्छेले आएर कालान्तरमा गएर यसो गर्दा चाहिँ मुलुकलाई हित हुन्छ, मभन्दा पनि माथि मुलुक भन्नुहुन्छ भने उहाँ रियल मनोज बाबुको मिश्रज्यूको छोरा हो, राष्ट्रवादी छोरा हो, बल्ल ठाउँमा आउनुभयो। त्यसकारण सबै मिल्दा हुन्छ। मुलुकको हित हेरौँ न। अर्कोतिर चाहिँ 5 गठबन्धन कस्तो अनहेल्दी मान्छेहरूको बनेको छ। मुलुकलाई माया गर्ने मान्छेहरू यो र त्यो नाममा किन अल्मलिनु? एकै ठाउँमा आउन।
म त एकै ठाउँमा आउँ भन्छु। अब कमल थापाजीको धेरै बुद्धि धेरै नै बिग्रेको हो। उहाँले आफ्नो एजेन्डा नछोडिदिएको भए 2/3 मेजोरिटीको प्रधानमन्त्री हुने मान्छे उहाँ हो। कमल थापा हो नि। उहाँले आफ्नो एजेन्डा नछोडिदिएको भए, उहाँले पछि माथि गएर एजेन्डा छोडिदिएको हुनाले, एउटा चुनाव हार्दैमा राजेन्द्र लिङ्गदेनलाई सक्तो सराप गरेको हुनाले न उहाँको त्यस्तो भएको हो। त्यतिका वर्ष अध्यक्ष भइसकेपछि एउटै मान्छे बाँचिन्जेल आर्यघाटमा नबालिन्जेल अध्यक्ष हुनुपर्छ भन्ने छ र? छैन नि। त्यो चेन ब्रेक भएको थियो राप्रपामा। लिङ्गदेन आउनुभएको थियो, यङ हुनुहुन्थ्यो, भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, मुलुक बनाउने भिजन छ, देशभरिको एउटा जनजातिको छोरो बल्ल आयो भनेर हामी सबै खुसी छौँ। उहाँलाई स्याबासी दिएको भएदेखि कति राम्रो हुन्थ्यो उहाँलाई नै। आखिरमा खासमा कुरा उठाउने भनेको त उहाँहरूले नै हो नि त। यी मैले जुन कुरा भन्दैछु यो हाम्रा कहाँ एजेन्डा थिए? म त व्यवस्था विरोधी मान्छे हो, जीवनभरि पञ्चायतको व्यवस्था विरोध गरेर हिँड्ने मान्छे हो म। पछि गएर बुझिसकेपछि हुँदो रहेन रहेछ, मुलुक सकिने रहेछ। त्यसकारण यी एजेन्डा ठिक छन् भनेर उहाँहरूको एजेन्डा चाहिँ हामीले लिएको, यो मैले जन्माएको एजेन्डा होइन। डाक्टर साहब, अब जान जाँदै हजुर मेडिकल फिल्डकै मान्छे, एउटा पार्टीको स्वास्थ्य विभागको विभागीय प्रमुख पनि हुनुहुन्छ। हजुर। डाक्टर गोविन्द केसी हजुर यो चिकित्सासँग सम्बन्धित विभिन्न विषयलाई लिएर फेरि 20औं पटकको उहाँको अनसन जारी छ। हजुर। सेनाको हेलिकप्टर लिन गयो, उहाँले मान्नु भएको छैन, वार्ता चलिरहेछ तर निष्कर्ष निक्लिएको छैन। यसुपर तपाईँको प्रतिक्रिया के छ? होइन, यसमा अब यस्तो छ, अब उहाँ हामी सँगै हो, टिचिङमा हुँदाखेरि अब हामी सँगसँगै हाम्रो जीवन बितेको पनि हो। उहाँ पनि रिटायर हुनुभयो, अब अहिले उता पश्चिम धनगढीतिर कता गएर अनसन बस्नुभएको छ, उपचार मान्नु भयो। सेनाको हेलिकप्टर प्लेन लिन गएको थियो अरे, उहाँले रिफ्युज गरिदिनु भयो अरे होइन। अब कुन दिन आउनुहुन्छ, कुन दिन उपचार हुन्छ, यो अन्तिम अनसन चाहिँ होइन। यो अनसन चाहिँ अन्तिम होइन। यस्तो अनसन केही अरू 8-10 खेप उहाँको जीवनकाल रोइन्जालसम्म अनसन जान्छ भन्ने मेरो चाहिँ विश्वास छ। उहाँले उठाउन खोज्नुभएका क्वेसनहरू चाहिँ एकदम जायज छन्, कतिपय अर्थमा, कतिपय कुराहरूमा व्यवहारिक छैनन्। फेरि डाक्टर साहब, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अब राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिनुपर्छ, उहाँले संविधानलाई क्रस गर्नुभयो भन्नुभएको छ। होइन, उहाँले धेरै नै अहिले पूर्व राष्ट्रपतिको काम भत्ता सरकारले देखेछ, खाने बस्ने भगवान्को नाम लिने, त्यो राम्रो हो, त्यो राम्रो। त्यसो भएदेखि उहाँले किन रूपमाङ्गत कटवाललाई किन अड्याउनु भयो त? उहाँलाई पो सोध्छु अब म। तपाईले प्रधानमन्त्री, त्यतिखेरको तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कार्यकारी प्रधानमन्त्रीले भनेको नमानेर रूपमाङ्गत कटवाललाई तपाईले किन अड्याउनु भयो? संविधान तपाईले चाहिँ मिच्नु भएको थियो, त्यसकारण तपाईसँग बोल्ने नैतिक अधिकारै छैन। तपाईँ बस्नुहोस्, भगवान्को नाम जप्नुहोस्। अहिलेको राष्ट्रपति आफ्नो कार्यकालमा जे गर्नुहुन्छ उहाँले गर्ने हो। तपाईँ सामान्य नागरिक मात्रै होइन, पूर्व राष्ट्रपति हो। त्यसकारण तपाईँले त्यो छुल्या शब्दहरू ननिकालेको राम्रो। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद हरिजी, हाम्रो एभरेस्ट टेलिभिजन र होल टिमलाई।